पूरक सामग्री नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको विषय नेपाली भाषाको रसो दीर्घ सम्बन्धी रहेको छ। सुरु गरौँ आजको विषय। अब शब्दको सुरुमा रसो इकार र उकार हुने अवस्था। एक अक्षरीय सर्वनाम जस्तै इ ति उ बाहेकका सबै सर्वनामहरू सुरुमा रसो लेख्नुपर्छ, जस्तै तिमी, यिनी, तिनी, उनी, उहाँ आदि। नोट: इ ति उ सर्वनाम बाहेक सबै सर्वनामहरू तिमी, यिनी, तिनी, उनी, उहाँ, तपाईँ, हामी, आफू आदि सुरुमा रसो र अन्तिममा दीर्घ लेखिन्छ। त्यसैगरी मूल नाम र विशेषण शब्दको सुरुमा इकार र उकार रसो लेखिन्छ। जस्तै नुन मूल शब्द भनेपछि नुन भयो। गुण, हिउँ, सिंह, जिब्रो, कुलो, घिउ, कुर्सी, इन्जिन, किताब, चुक, कुकुर, खुकुरी, चिउरा, टिकट, उजुर, सुकुल आदि। मूल विशेषणहरू चिसो, चिल्लो, गिलो, रित्तो, दुब्लो, छुच्चो, बुच्चो, मुडुलो, जुम्सो, चिप्लो, सुस्तो, खुकुलो, उल्टो आदि। मूल नाम र विशेषण शब्दको सुरुमा चाहिँ रसो लेखिन्छ, इकार भए पनि उकार भए पनि है। त्यसैगरी गमा व्युत्पन्न नाम र विशेषण शब्दको सुरुमा इकार र उकार रसो लेख्नुपर्छ। जस्तै धुपौरो, धुप प्लस औरो धुपौरो हैन। पुजारी, मूर्ख्याई, सिलौटो, बुढ्याई, चुनाउ, दुधालु, नुनिलो, पिराहा, मिचाहा, लुटाहा, मितेरी, पूर्वेली आदि। त्यसैगरी संख्यावाचक शब्द 3 बाहेक सबै सुरुमा इकार र उकार रसो लेख्नुपर्छ। जस्तै 2, 20, 30, 53, 39, 49, 63, 73, 79, 83, 89, 93, 99 हैन। संख्यावाचक शब्दलाई सुरु र बीचमा रसो लेखिन्छ भने अन्तिममा दीर्घ लेख्नुपर्छ। अन्तिममा चाहिँ शब्द संख्याहरूको चाहिँ दीर्घ लेख्नुपर्छ। त्यसैगरी अपवाद 3 सर्वनाम र 3 संख्या। श्रुति सम्वर विनार्थी। त्यसैगरी द्रि भएको संख्यावाची शब्दहरूको सुरुमा इकार रसो लेख्नुपर्छ। जस्तै द्रिबाउ, द्रिमुख, त्रिकोण, त्रिभुज, त्रिपटक, त्रिफला आदि। धातु र क्रियापद शब्दहरूको सुरुमा इकार र उकार रसो लेख्नुपर्छ। घुम, उठ, सुत, किन, घुम्छ, दिन्छ, लिन्छ, किन्यो, सुन्यो आदि। त्यसैगरी निपात, नामयोगी, क्रियायोगी, अनुकरणात्मक, संयोजक, विस्मयादिबोधक शब्दहरूको सुरुमा इकार र उकार रसो लेख्नुपर्छ। जस्तै कि, नि, सित, भित्र, मुनि, तिर, हिजो, बिहान, किन, मुसु मुसु, खुसु खुसु, सुटुक्क, झिलिमिली, किरिमिरी, सिरिरी, मिलिक्क, कि, किनकि, किनभने, बिचरा, धिक्कार, छि, उफ आदि। अनुकरणात्मक शब्दहरूको सुरुमा र बीचमा इकार र उकार रसो लेखिन्छ भने अन्तिममा उकार रसो र इकार दीर्घ लेखिन्छ। त्यसैगरी बि, नि, निस, निर, कु, सु, निर, उप, उत, दुस, दुर उपसर्ग लागेका शब्द आदिको इकार र उकार रसो लेख्नुपर्छ। जस्तै विचार, विनाश, विजय, निपात, निबन्ध, निश्चय, नियोग, निर्मल, कुपुत्र, कुमार्ग, सुमार्ग, सुकुमार, सुपाच्य, उपचार, उपहार, उपकार, उत्खनन, उत्पात, उत्पत्ति, दुष्कर्म, दुर्गति, दुर्गम, दुर्विचार, दुर्बल आदि। त्यसैगरी तत्सम शब्दका तद्भव प्रत्यय लागेर बनेका व्युत्पन्न शब्दको इकार र उकार रसो लेख्नुपर्छ। जस्तै पूर्वेली हैन, धुप्पस, धुपोरी, मूर्ख्याई हैन, यसरी लेख्नुपर्छ। त्यसैगरी तत्सम शब्दबाट रूप परिवर्तन भएर नेपालीमा आएका तद्भव शब्दलाई रसो लेख्नुपर्छ। जस्तै निलो, सुरु अक्षर है।
निलो, किरो, घिन, खिल हैन, खिर, दियो, पीर, पिरो, चिसो, जिउ, धुलो, धुवा, सुरो, मुसो, मुला आदि। तमा रहेको छ क्षतिपूर्ति स्वरूप दीर्घ लेखिँदै आएका शब्दहरू तद्भव नै भएकाले तिनको इकार र उकारलाई रस्व लेख्नुपर्छ। सुरक्षित जस्तै तितो, मिठो, तिखो हैन, पिठो, बुढो, दूध, मीत, रुखो, चुन, चुक, चिल, सिप, बीच, दिगो, ठुलो, भिख, चिल, दुबो, खीर, पिपल, उट आदि। क्षतिपूर्ति स्वरूप तिक्त शब्दबाट तितो शब्द बन्दा बीचको आधा क को क्षतिपूर्ति स्वरूप तीलाई दीर्घ बनाएर तितो लेखिन्थ्यो। दूधलाई दूध, बुढोलाई बुढो लेखिन्थ्यो। परम्परागत रूपमा दीर्घ लेखिएका निम्न शब्दहरू रसो लेख्ने जस्तै भिर, ठिक, रुख, रुगा आदि। त्यसैगरी आगन्तुक शब्दहरूका सुरुमा आउने इकार र उकार रसो लेखिन्छ। जति पनि आगन्तुक शब्दहरू छन् सुरुमा चाहिँ रसो लेखिन्छ। जस्तै इन्जिन, इन्जिनियरिङ, डिस्टिलरी, डिग्री, मिटिङ, भिटामिन, सिफारिस, रुस, सुरु, न्युजिल्यान्ड, स्कुल, न्यू रोड, न्युयोर्क, हुकुम, स्टुडियो आदि। नोट: अंग्रेजी, हिन्दी, फारसी, अरबी आदि भाषाबाट आएका सबै आगन्तुक शब्दहरूको सुरुमा र बीचमा आउने इकार र उकार रसो लेखिन्छ भने अन्तिममा आउने इकार रसो र उकार रसो र इकार दीर्घ लेखिन्छ। इन्जिन, भिटामिन, हुकुम, उर्दू, रुस, सुरु, युरोप, कमिटी, डिस्टिलरी, डिग्री आदि। त्यसैगरी आद्याक्षरमा थोप्लो नदिई एउटै डिकोमा लेखिएमा संक्षिप्त शब्दका आदि इकार र उकार रसो लेख्नुपर्छ। जस्तै सिडिओ, युनेस्को, युनिसेफ, बीबीसी आदि। अब नोटमा संक्षेपमा जनाउलाई लेखिने शब्दको पहिलो अक्षरहरू एउटै डिकोमा जोडेर लेखेमा सुरु र बीचको रसो र अन्तिमको दीर्घ लेखिन्छ भने थोप्लो दिएर लेखिएमा भने एकाक्षरे इकार दीर्घ नै लेख्नुपर्छ। जस्तै सिडिओ, बीबीसी आदि। अब शब्दको बीचमा रसो, इकार र उकार प्रयोग हुने अवस्था। अब हामीले शब्दको बीचमा चाहिँ रसो हुने अवस्थाहरू के छन् त? संस्कृत भाषाबाट रूप परिवर्तन भएर तद्भव शब्दको बीचमा इकार र उकार रसो लेख्नुपर्छ। जस्तै कुकुर, काइयो, मुजुर, ससुरो, सुँगुर, बालुवा, बडुवा, बटुवा, हचुवा, अङ्गुवा, अगुवा, नोनिलो, कलिलो, बलियो, सजिलो, बारुलो, बाहिर, बित्तिकै, खातिर, निम्ति, पहिलो, महिलो, गहिरो, रसिलो आदि। अब नोट: सुन्दा उच्चारण एउटै लाग्ने तर अर्थ भिन्न हुने शब्दहरूको हिज्जे निम्न अनुसार लेख्नुपर्छ। जस्तै फूल, अण्डा भयो, फूल, पुष्प भयो, पुरा, जुठो कुरा, पुरा, पूर्ण, जुन, पदवर्ग, जुन, चन्द्रमा, तीन, पदवर्ग, तीन, संख्या आदि। त्यसैगरी आगन्तुक शब्दहरूको बीचमा आउने इकार र उकार रसो लेखिन्छ। जस्तै इन्जिन, इन्जिनियरिङ, कमिटी, रजिस्ट्री, डिस्टिलरी, डिग्री, मिटिङ, अफिस, भिटामिन, सिफारिस, रेडियो, टेलिभिजन, तस्बिर, चेक, टेबुल हैन, गरिब, कानुन, महिना, तालिम, अजिब, रसिद, सही, एसोसिएसन, न्युजिल्यान्ड, थाइल्यान्ड, स्कुल, न्यू रोड, न्युयोर्क, कानुन, हाजिर, मजदुर, हजुर, हुकुम, स्टुडियो, एसोसिएसन आदि। अब नोट: अंग्रेजी, हिन्दी, फारसी, अरबी आदि भाषाबाट आएका आगन्तुक शब्दहरूको सुरुमा र बीचमा आउने इकार र उकार रसो लेखिन्छ भने अन्तिममा उकार रसो र इकार दीर्घ लेखिन्छ। इन्जिन, भिटामिन, रुस, उर्दू, सुरु, युरोप, कम्फु, डम्फु हैन आदि। त्यसैगरी आगन्तुक शब्दहरूको बीचमा आउने इकार र उकार रसो लेखिन्छ। त्यो हामीले पढिसक्यौ हैन।
संख्यावाचक शब्दहरूका बीचमा आउने इकार र उकार रसो लेख्नुपर्छ। जस्तै 19, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 51, 52, 54, 57, 58 होइन। त्यसै गरी 3 बाहेक सबै संख्यावाचक शब्द सुरु र बीचमा रसो र अन्तिममा दीर्घ लेखिन्छ है। त्यसै गरी अब शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लागेपछि रसो लेखिन्छ। जस्तै 80 शब्द होइन अन्तिममा दीर्घ लेखिन्थ्यो भने 80औं भनेपछि रसो लेख्नुपर्छ। 60औं होइन 70औं 63औं यसरी लेख्नुपर्छ, दुईटा होइन। त्यसै गरी शब्दान्त यो भइसक्यो। त्यसै गरी अनुकरणात्मक शब्दका बीचमा आउने इकार उकार रसो लेख्नुपर्छ। जस्तै तिलिक्क, मिलिक्क, सिनित्त, सुलुत्त, मुसुक्क, झिलिमिली, सिरिरी, तुरुरु, झुरुरु, टुलुटुलु आदि। नोट: अनुकरणात्मक शब्दहरूको सुरु र बीचमा इकार र उकार रसो लेखिन्छ, तर अन्तिममा उकार रसो र इकार दीर्घ लेखिन्छ। जस्तै मुसु मुसु, झिलिमिली आदि। अति, अघि, अनु, प्रति, परि, अभि उपसर्ग लागेका शब्दहरूको शब्दमध्ये को इकार र उकार रसो लेख्नुपर्छ। जस्तै अतिरिक्त, अतिवाद, अतिशय, अतिरथी, अधिकार, अधिवक्ता, अधिपति, अनुहार, अनुकरण, अनुभव, अनुमति, अनुशासन, अनुगमन, प्रतिक्रिया, प्रतिगामी, प्रतिनिधि, परिकल्पना, परिणाम, परिचय, परिक्रमा, अभियोग, अभिमान, अभियान, अभिनन्दन आदि। त्यसै गरी 6मा छ इका, इङ्गर, इत, इम, इमा, इष्ट, इया, इया, इयार, इलो, इदो, उक, उवा प्रत्ययहरूको इकार र उकार रसो लेख्नुपर्छ। जस्तै शैक्षिक, मासिक, प्राज्ञिक, भाषिक, लेखिका, नायिका, गायिका, पतिङ्गर, कसिङ्गर, रचित, कथित, पठित, गठित, पण्डित, स्वर्णिम, अग्रिम, रतिम, पश्चिम, आदिम, गरिमा, निलिम, निलिमा, महिमा, कनिष्ठ, वरिष्ठ, गरिष्ठ, जहानिया, अधिया, सहरिया, भरिया, हतियार, मतियार, रसिलो, गुलियो, अमिलो, नुनिलो, उर्लिदो, चम्किदो, जागरुक, भावुक, कामुक, घिचुवा, बटुवा आदि। त्यसै गरी अब शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लागेपछि रसो लेखिन्छ। जस्तै उपयोगिता, उपयोगी शब्दको गी दीर्घ लेखिने हो भने यसमा प्रत्यय ता प्रत्यय लागेपछि उपयोगिता गी के भयो, रसो भयो। प्रभावकारिता, दायित्व, स्वामित्व, आज्ञाकारिता, सहकारिता आदि। अब स्त्रीलिङ्ग शब्दहरूमा भने प्रत्यय लागे पनि यथावत लेख्नुपर्छ। जस्तै सतीत्व, स्त्रीत्व, कुमारित्व, पुत्रित्व, पत्नीत्व आदि। सबै क्रियापदहरूको बीचमा आउने इकार र उकार रसो लेख्नुपर्छ। जस्तै आउँछ, गाउँछ, आइन्, लेखिन्, नुहाउँछ, गुनगुनाउँछ होइन, गुनगुनाउ, लगाउँछ, लाउँछे, लाइछे, गरून्, पढुन्, आउन्, पढिसकेछन्, लेखिसकेछन्, लेखिन्छ, लेखिन्छन्, गरिदिइसकिछ आदि। प्राय सबै क्रियाहरू सुरु र बीचमा रसो लेखिन्छ भने अन्तिममा दीर्घ लेखिन्छ। जस्तै लिन्छ, दिन्छन्, लि, किनी, बसियो, किनियो, लेखुन्, गरु, बसु, जाऊ आदि। अब अव्यय शब्दहरूको बीचमा आउने इकार र उकार रसो लेख्नुपर्छ। जस्तै कहिले, अहिले, उहिले, पहिले, दिउँसो, जहिले, कतिखेर, नजिक, बाहिर होइन, मुनतिर, मासतिर, सामुन्ने, तलतिर, कतिन्जेल, यतिन्जेल, मुसु मुसु, खुसु खुसु, सुटुक्क, जुरुक्क, सुरुक्क, खुरुक्क, हुरुक्क, झिलिमिली, किरिमिरी, सिरिरी, तिरिरी, मिलिक्क, चिटिक्क, पिटिक्क, खिसिक्क, तिलिक्क आदि। अब नोट: अनुकरणात्मक शब्दहरूको सुरुमा र बीचमा इकार र उकार रसो लेखिन्छ, तर अन्तिममा उकार रसो र
इकार दीर्घ लेखिन्छ, जस्तै मुसु मुसु, झिलिमिली आदि। अब त्यसै गरी शब्दको अन्त्यमा रसो इकार र उकार प्रयोग हुने अवस्था। अब पुलिङ शब्दको अन्त्यमा रहेका इकार र उकार रसो लेख्नुपर्छ, जस्तै गुरु, दाई, भाइ, पति, पोइ, नाति, पनाति, जेठाजु, दाजु, फुपाजु, भिनाजु, ज्वाइँ, बाबु, गोरु आदि। अपवाद चाहिँ के छ भन्दाखेरि हात्ती, सम्धी, स्वामी, खसी, जोगी चाहिँ दीर्घ लेखिन्छ। त्यसै गरी नपुंसक लिङ्गी वा निर्जीव नामहरूका अन्त्यमा रहेका उकार रसो लेख्नुपर्छ, जस्तै आलु, पिडालु, स्याउ, केराउ, घिउ, मासु, धनु, तालु, कट्टु, चक्कु, डाडु, तमाकु, तराजु, लड्डु, गुन्यु आदि। नोट: नपुंसक लिङ्गी वा निर्जीव नामहरूको शब्दको अन्त्यमा आउने उकार रसो र इकार दीर्घ लेख्नुपर्छ, जस्तै स्याउ, आलु, नासपाती, कैँची, टोपी आदि। त्यसै गरी गमा व्युत्पन्न अथवा अव्युत्पन्न स्थानवाचक नामको अन्त्यमा रहेको उकार रसो लेख्नुपर्छ, जस्तै गाउँ, ठाउँ, मुगु, बालाजु, दुल्लु, तनहु, टेकु, हेलम्बु, काहु, बल्खु, मखु आदि। त्यसै गरी व्युत्पन्न अथवा अव्युत्पन्न विशेषणको अन्त्यमा आउने उकार रसो लेख्नुपर्छ, जस्तै चालु, उल्लु, छट्टु, ढड्डु, मट्ठु, लद्दु, पत्रु, पिठ्यु, पिछलग्गु, दुधालु, सिकारु, बिकाउ, लागु, ठालु, लडाकु आदि। अब अङ्गनमा छ आई, याई, आउ, आरु, आलु, एलु प्रत्यय लागेर बनेका शब्दहरूको इकार र उकार प्रत्यय अनुसार नै रसो लेख्नुपर्छ, जस्तै सुनाई, बोलाइ, पढाइ, लेखाइ, हँसाइ, बसाइ, रजाइ, हेराइ, बोलाइ, गराइ, कमाइ, लमाइ, दुष्ट्याइ, बुढ्याइ, मूर्ख्याइ, रोपाइ, घेराउ, चुनाउ, टिकाउ, बिकाउ, सिकारु, हटारु, दयालु, श्रद्धालु, इखालु, मैतालु, घरेलु आदि। त्यसै गरी अव्यय शब्द र विभक्तिको अन्त्यमा यी रसो लेख्नुपर्छ, जस्तै अगाडि, पछाडि, अघि, पछि, वारी, पारी, माथि, मुनि, खेरी, फेरि, भरि, वरिपरि, पट्टी, पाली, ताली, भोलि, पर्सि, अस्तित्व, राति, खाली, चोटी, लागि, निम्ति, देखि, किनकि, अनि, पनि, तापनि, कुन्नी, चाहिँ, हैन। त्यसै गरी नोट: ही प्रत्यय लागेका यही, कहीँ, यही, त्यही र लाई विभक्ति भने दीर्घ लेख्नुपर्छ। अब परिमाण जनाउने ती प्रत्यय लागेका शब्द रसो लेख्नुपर्छ, जस्तै कति, यति, उति, जति, त्यति, अलि आदि। त्यसै गरी लघु वा प्रिय अर्थमा आउने उकार रसो लेख्नुपर्छ, जस्तै कालु, रामु, बाबु, बच्चु, सानु, नानु, छोटु आदि। अब समापक छु र हु क्रियापदको उकार रसो लेख्नुपर्छ, जस्तै म घरमा छु, म नेपाली हु, खान्छु, पढ्नेछु, लेखेछु आदि। त्यसै गरी यहाँमा छ चि, टी, रि, ति, थि, द्रि, धी, नि, पि, भी, मि, रि, लि, उइ, सि, क्षि, स्ति अन्तमा आउने केही शब्दहरू रसो लेख्नुपर्छ, जस्तै रुचि, सूची, त्रुटि, कोटी, पाडी, मडी, कृति, गति, मति, क्षति, प्रकृति, भक्ति, नीति यसरी रहेका छन्। यसका उपवाची तर नेपालीमा शब्दान्तमा दीर्घ चलेका युवती, श्रेणी, सूची चाहिँ उपवाद हुन्, तर अञ्जली हैन, आवली, औषधि, ग्रन्थि आदिलाई दीर्घ नै लेख्नुपर्छ। अब शब्दको सुरुमा दीर्घ ई वा उ हुने शब्दहरू चाहिँ, अब सुरुमा ई र उ पछि रेफ उच्चारण हुने संस्कृत तत्सम शब्दका इकार वा उकार दीर्घमा लेख्नुपर्छ, जस्तै ईर्ष्या, कीर्तन, कीर्ति, किर्ण, गिरमाडु, जीर्ण, तीर्थ, दीर्घ हैन, शीर्षक, ऊर्जा, मूर्ख, मूर्त, मूर्ति, मुर्दा, पूर्ति, पूर्व, पूर्ण, पूर्ण, धूर्त, सूक्ष्म, स्फूर्त, वीर्य, ऊर्ध्व, चूर्ण, शीर्षक आदि।
त्यसैगरी शब्दका सुरुमा इक्ष, इस, जीव, तीक्ष्ण, तीप, दूर, धीर, प्री, भू, भूस, मुर, री, रूप, सुर आदि भएका शब्दहरूको इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै इक्षण, इच्छा, ईश्वर, ईशान, ईश, जीव, जीवन, जीवित, तीक्ष्ण, तीक्ष्णता, दीप, दीपिका, दूरदर्शी, दूरदर्शन, धीर, वीर, धीरता, वीरता, प्रीति, प्रीत, भूत, भूपति, भूमि, भूषण, भूषित, मूर्ति, रीति, रूप, रूपित, रूमित, रूपायन, सूर्य आदि। त्यसैगरी निम्न नाम पदका सुरुमा आउने इकार दीर्घ लेखिन्छ। जस्तै ईश, ईश्वर, कीट, कीटाणु, क्रीडा, गीत, गीता, गीत होइन, ग्रीष्म, चिर, चिन, चित्कार, टीका, तीर, द्वीप, निर, निराजन, पीठ, पीडा, पीयूष, प्रीति होइन, यसरी रहेको छ। त्यसैगरी घमा निम्न विशेषण पदका सुरुमा आउने इकार दीर्घ लेखिन्छ। जस्तै क्षीण, दिन, तीक्ष्ण, तीव्र, दीप्त, धीर, वीर, नीच, निरस, नील, निरोग, पीत, विवत्स, धीर, भीषण, शीत, लीन, श्लील, हीन, सीमित आदि। त्यसैगरी अन्य केही तत्सम शब्दादिका इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै पूजा, दूत, धूप, सूचना, सूची, सुली, सूतक, भ्रूण, कूप, पूरक, मूल, क्षिणी, दिन, नीच, भीर, भिरु, शीतल, गीत, टीका, पीडा, सीता, सीमा, पीयूष, नीर, सूक्ष्म, क्रूर, न्यून, स्तूप, स्थूल, स्फूर्ति आदि। अब निम्न अव्यय पदको अगाडि आउने यी दीर्घ लेखिन्छ। जस्तै शीघ्र, शीघ्र, शीघ्र आदि। अब बीचमा यी र उ दीर्घ हुने शब्दहरू चाहिँ भू र क्री धातुबाट बनेका भवन, भूत, करण, कृत, भाव, कार भन्दा अघिको शब्दको यी दीर्घ लेख्नुपर्छ। त्यसबाट हुने वा गरिने अथवा भएका वा गरिएको भन्ने अभिप्राय यी प्रत्यय लागि बनेको। जस्तै समीभवन, समीभवन, समीकरण, समाजीकरण होइन, एकीकरण, केन्द्रीकरण, सबलीकरण, केन्द्रीभूत, उष्मीभूत, स्वीकृत, एकीभाव, स्वीकार, अंगीकार आदि यसरी रहेको छ। त्यसैगरी इए, इत, इन, अनिए, तिए प्रत्यय लागेका शब्दको इकार दीर्घ लेख्नुपर्छ। जस्तै अनुकरणीय, आदरणीय, ईश्वरीय, क्षेत्रीय, केन्द्रीय, गोत्रीय, प्रान्तीय, भवदीय, संसदीय, स्वर्गीय, वर्गीय, दयनीय, पूजनीय, भूर्वीय, माननीय, दलीय, प्राचीन, नवीन, ग्रामीण, सर्वांगीण, माननीय, स्मरणीय, आदरणीय, दयनीय, पाठनीय, द्वितीय, तृतीय आदि। उपवाद राष्ट्रीय, इन्द्रिय, श्रोत्रिय, क्षत्रिय होइन शब्द मध्येका इकार रस्व लेख्नुपर्छ। अब तलका केही तत्सम शब्दका बीचमा आउने इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै अजीत, अक्रूर, अक्रूर, अपूर्ण, अमूल्य, संकीर्ण, विपरीत, परीक्षा, सम्पूर्ण, प्रतीक्षा होइन, प्रतिकूल आदि। यी सबै के हुन्छन् बीचमा दीर्घ लेख्नुपर्छ। तलका केही तत्सम शब्दका बीचमा आउने इकार वा उकार दीर्घ लेख्नुपर्छ होइन। यो भइसक्यो हाम्रो। त्यसैगरी अब तलका नाम पदका बीचमा आउने इकार दीर्घ लेख्नुपर्छ। जस्तै कश्मीर, गाण्डीव, गिरिश, परीक्षित होइन, प्रमिला, प्रायदीप, मरीच, राजीव, शरीर, वाल्मीकि, शिरीष, सञ्जीव, समीर आदि। तलका विशेषण पदका बीचमा आउने इकार दीर्घ लेख्नुपर्छ। अतीत, गम्भीर, गभीर, द्वितीय, तृतीय, निरीह, प्रतीत, मनीषी, शालीन, सुशील, विदीर्ण, सजीव आदि। अब शब्दको अन्त्यमा दीर्घ ई वा उ हुने शब्दहरू। सबै स्त्रीलिङ्ग नाम पदहरूका अन्त्यमा इकार र उकार
दीर्घ लेख्नुपर्छ। जस्तै दिदी, बहिनी, केटी, रानी, बुहारी, साली, भान्जी, भाउजू, फुपू, सासू, माइजू आदि है। त्यसै गरी स्त्रीलिङ्ग शब्दहरू दीर्घ लेख्नुपर्छ। यो भयो हाम्रो होइन। स्त्रीलिङ्ग एवं अन्य विशेषण पदहरू दीर्घ लेख्नुपर्छ। काली, गोरी, राम्री, ठुली, मोटी, पातली, डल्ली, होची, लाटी होइन, नामी, भारती, जापानी आदि। नेपाली होइन, हिमाली यसरी रहेको छ। त्यसै गरी अन्त्यमा इ, इनी, नि प्रत्यय लागेर बनेका स्त्रीलिङ्गी नाम पदहरू दीर्घ लेख्नुपर्छ होइन। अभिनेत्री, ईश्वरी, कुमारी, गौरी, जननी, जानकी, देवी, नर्तकी होइन, ब्राह्मणी, माधवी, शिखरिणी, सुवासिनी, साहनी, साहुनी, पण्डितनी, भोटिनी, मितिनी, मगर्नी होइन आदि। त्यसै गरी अन्त्यमा मती, बती, बी, ई प्रत्यय लागेर बनेका विशेषण पदहरू दीर्घ लेख्नुपर्छ। जस्तै श्रीमती, आयुष्मती, रूपवती, अमरावती, भगवती, सौभाग्यवती, कान्तिमती, गर्भवती होइन, तेजस्वी, यशस्वी, मायावी, मेधावी होइन, प्रतापी, रोगी, सुखी आदि यसरी दीर्घ लेख्नुपर्छ। त्यसै गरी अन्त्यमा यी प्रत्यय लागेर बनेका भाववाचक नाम पदहरू दीर्घ लेख्नुपर्छ। जस्तै अमिरी, इमान्दारी, गरिबी, जवानी, नोकरी, चाकरी, बोली होइन। त्यसै गरी जात, थर, पेसा, भाषा बुझ्ने पहिचानसँग जोडिएका शब्दका अन्तिममा इकार उकार दीर्घ लेख्नुपर्छ। जस्तै नेपाली, अधिकारी, राई, छेत्री, भट्टराई, बजगाई, पुजारी, सिकर्मी, डकर्मी, विद्यार्थी, धोबी, तेली होइन, थारू, लिम्बू, हिब्रू, ज्यापू, हिन्दू, नेपाली, नेवारी, अरबी, फारसी, मैथिली, अङ्ग्रेजी, बङ्गाली, हिन्दी आदि प्रचलनमा रहेको सायमी जस्ता प्रयोगलाई यथावत रूपमा लेख्नुपर्छ। त्यसै गरी सर्वनाम शब्दको अन्त्यमा इकार र उकार दीर्घ लेख्नुपर्छ। जस्तै तिमी, हामी, उनी, यी, ती, तपाईँ, आफू, अरू आदि। त्यसै गरी समापक स्त्रीलिङ्ग क्रियापदको अन्त्यमा इकार दीर्घ लेख्नुपर्छ। जस्तै गई, पढी, हिँडी, बसी, पढाइ, खेली आदि। बहिनी, घर गई, बहिनीले उपन्यास पढी होइन। त्यसै गरी ए र प्रत्ययान्त कृदन्त क्रियाका सट्टामा प्रयोग हुने कृदन्त क्रियाको इकार पनि दीर्घ लेख्नुपर्छ। जस्तै आई, सकी, देखाई, लेखी, पढी, बसी, आई, गई, हेरी आदि। उनीहरूले कलम किनी मलाई दिए, भाइ सबेरै घर आएर आफ्नो काम गर्छ होइन। बहिनी सबेरै घर आई। अब निर्जीव वस्तु जनाउने इकारान्त शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै गन्जी, गलबन्दी, धोती, ठेकी, दही, मही, नौनी, कोदाली, डायरी, टोपी, छाती, मसी, कोदाली, बाली, फर्सी, कागती, नासपाती आदि होइन। त्यसै गरी लौतबाजी सानो देखाउने इकारान्त शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै कोदाली, डाली, थैली, खुर्पी, कचौरी आदि। अब शब्दका अन्त्यमा जी, ज्यू लागेका शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै रामजी, गुरुजी, बाबाजी, कृष्णजी, पिताज्यू, गुरुज्यू, मन्त्रीज्यू, प्रमुखज्यू, सचिवज्यू आदि। त्यसै गरी शब्दका अन्त्यमा लोक लागेका किरिनीलाई विभक्ति प्रत्ययलाई दीर्घ लेख्नुपर्छ। जस्तै रामकी, भाइकी, बहिनीकी, उसकी, मेरी, तेरी, हाम्री, आफ्नी, भाइलाई, साथीलाई आदि लेख्नुपर्छ। नाम र विशेषणबाट बनेका भाववाचक इकारान्त नाम दीर्घ लेख्नुपर्छ। जस्तै गरिबी, साझेदारी, इमान्दारी, खबरदारी, मास्टरी, डाक्टरी, खेती, नोकरी आदि। त्यसै गरी नदी र ठाउँ बुझाउने इकारान्त नाम दीर्घ लेख्नुपर्छ। जस्तै बागमती, नारायणी, महाकाली, कन्काई, सेती, कोशी, रोसी, भेरी, कर्णाली, गण्डकी, राप्ती, मादी, माडी, मेची, त्यसै गरी कास्की, लुम्बिनी,
गुल्मी, ऋणी, ठिनी, अर्घाँचे आदि। त्यसै गरी स्थानवाचक विशेषण र अन्य विशेषणको अन्त्यको इकार दीर्घ लेख्नुपर्छ। जस्तै झापाली, पालपाली, गुल्मेली, स्याङ्जाली, अमेरिकाली, रसियाली, अफ्रिकी, जुम्ली, सुर्खेती आदि। खाली, अल्छी, जाति, लाछी, रिसिल्ली, दामी, असली, कानुनी, देखावटी आदि। त्यसै गरी दर्जा बुझाउने इकारान्त नाम दीर्घ लेख्नुपर्छ। जस्तै सिपाही, अधिकारी, सेनानी, रथी, सेक्रेटरी आदि। त्यसै गरी शब्दको अन्त्यमा आउने इच्छार्थ तथा आज्ञार्थ क्रियापदको उकार दीर्घ लेख्नुपर्छ। जस्तै आऊ, जाऊ, खाऊ, ल्याऊ, बसु, हेरौँ, पढौँ, जानु, पढ्नु आदि। इच्छार्थ क्रियापदको बीचमा उकार रसो लेख्नुपर्छ। जस्तै जाउन्, खाउन्, डुलुन्, उडुन्, बाँचुन्, बसुन्, देखुन् आदि। त्यसै गरी रि वा अरि, तरी, ती र ई मा टुङ्गिने क्रियायोगी शब्दहरूको इकार दीर्घ लेख्नुपर्छ। जस्तै यसरी, उसरी, यस्तरी, उस्तरी, कसरी, कस्तरी, यसरी, राम्ररी, बर्बरी, दन्दनी, सरसर्ती, फनफनी, फनफन्ती, ट्वाल्ल, ट्वाल्ती, तरतरी, सरासरी, छिरिरी, सिरिरी, तिरिरी आदि। त्यसै गरी पृथक र स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू समास भएपछि पनि यथावत लेख्नुपर्छ। जस्तै स्वामी भक्त, भेडीगोठ, जडीबुट्टी, हात्तीवन, मैत्रीपूर्ण, नालीबेली, बोलीचाली, हाँसी खेली, कोरीबाटी आदि। त्यसै गरी बहुवचन जनाउनेहरू तथा आदर जनाउने जीव दीर्घ लेख्नुपर्छ। जस्तै भाइहरू, उनीहरू, सम्पादकज्यू, प्रधानमन्त्रीज्यू, इत्यादि। त्यसै गरी अडी, आडी, आली, अनि, आरी, आउरी, आनी, ई, एटी, एरी, औटी, औती, एली, एउली, औनी, औरी, औली, ई, यौली, वारी आदि प्रत्यय लागेका व्युत्पन्न शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै गजेडी, खेलाडी, गफाडी, गोर्खाली, हिमाली, चटनी, ढकनी, उब्जनी, पुजारी, भिखारी, जितौरी, जडौरी, सिरानी, ढुवानी, कटानी, गरिबी, इमान्दारी, चोरी, चिप्लेटी, पलेटी, मितेरी, धरोटी, चुनौती, थमौती, पूर्वेली, जुनेली, युरोपेली, जुनेली, जुरेली, बिसौनी, सिङ्गौरी, होइन यसरी रहेको छ आदि। त्यसै गरी भमा आदक्षरमा थुप्लो दिएर लेखेमा सबै दीर्घ लेखिन्छ भने थुप्लो नदी एउटै डिकोमा लेखिएका संक्षिप्त शब्दका आदि र मध्ये इकार उकार रसो लेखे पनि अन्तिमको इकार उकार दीर्घ लेखिन्छ। जस्तै सिरिओ, बीबीसी, बीसीजी, डीपीटी, सिरियो, युनेस्को, युनिसेफ, बीबीसी, डीपीडी, बीसीजी। त्यसै गरी हि प्रत्यय लागेका शब्दहरू अन्त्यमा आउने इकार दीर्घ लेख्नुपर्छ। जस्तै यही, कहीँ, यही, त्यही, केही, कोही, त्यही आदि। अपवाद चाहिँ के भन्दाखेरि चाहिँ रसो लेख्नुपर्छ है। हस्, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।